नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, कोरोना नियन्त्रणका लागि भन्दै लागू गरिएको लकडाउन र निषेधाज्ञा खुकुलो भइसकेको छ, जसका कारण बजारमा चहलपहल पनि बढेको छ। उद्योग, व्यापार, कल कारखाना र सार्वजनिक यातायात समेत सुचारू भइसकेका छन्। तर कुनै पनि आर्थिक गतिविधि पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। उद्योगहरूमा कच्चा पदार्थको अभाव देखिएको छ, जनशक्ति पनि उपलब्ध छैन भने उत्पादनले बजार पाउने अवस्था समेत छैन। आजको छलफलमा हामी निषेधाज्ञा खुकुलो भइसकेपछि उद्योग व्यवसायीहरूले भोगिरहेका समस्याका विषयमा छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ उद्योग सङ्घ मकवानपुरका वरिष्ठ उपाध्यक्ष स्वागत प्याकुरेल र वीरगञ्जबाट उद्योगी हुनुहुन्छ सुरेश अग्रवाल। सुरेशजी, लामो समय नै भयो यो आर्थिक कारोबार बन्द भएको। लगभग 6 महिना त अब भनौँ न, चैत 11 गतिबाट हामीले जोड्यो भने अहिले करिब 6 महिनामा हामी पुगिरहेका छौँ। लकडाउन र त्यसपछि निषेधाज्ञा, यो 6 महिनाको अवधिमा कतिको क्षति भएको आकलन गर्नुभएको छ, खास गरिकन यो अर्थतन्त्रको कुरा गर्दाखेरि, किनकि उद्योग व्यापार व्यवसाय सबै बन्द अवस्थामा रह्यो। फिगरले त भन्न गाह्रै होला, किनभने क्षतिको त आकलन गर्नै अहिले बाँकी नै छ। अहिले क्षति कति भयो भनेर आकलन गर्न बाँकी नै छन्, किनभने कामै भएको छैन। मान्छेहरू डरले त्रासले पनि बसिरहेकै छन् र हेर्दाखेरि अहिले पनि त्यस्तै छ। अब अलिअलि सरकारले खोलेको चाहिँ तपाईँको खाद्यान्न र अलिकति औषधि, तर त्यो पनि पूर्ण क्षमतामा चलेका छैनन् तिनीहरू पनि, किनभने धेरै समस्याहरू छन्। बजारको समस्या थियो। प्रोडक्सन गरेर पनि बजार कहाँ दिने, किनभने पुरा बजारहरू बन्द थियो। सुरुमा त अलिअलि बिक्यो, तर पछि चाहिँ नि त्यो सेलाउँदै गयो। मान्छेहरूलाई पुरा भइसकेपछि अनि तिनीहरू सेलाउँदै गयो। ठाउँ ठाउँमा चाहिँ नि मान्छेहरू छैनन्, सब आफ्नो ठाउँमा भएको आफ्नो जो कर्मस्थली थियो त्यहाँबाट सब मुभ गरेर आफ्नो घर घरमा गइसकेका थिए। त्यसले गर्दाखेरि पनि धेरै समस्याहरू क्रिएट भएको छ र उद्योगको नोक्सान त अहिले आकलन गर्नै गाह्रो छ। कति नोक्सान भयो भनेर आकलन गर्नै गाह्रो छ। स्वागतजी, अब त लकडाउन र निषेधाज्ञा यो दुइटै लगभग सहज भइसकेको अवस्था छ, देशैभर लगभग सहज भइसक्यो। अब अहिलेको कुरा गर्दाखेरि यो मकवानपुरका विशेष गरी उद्योग व्यवसायीहरूको अवस्था चाहिँ कस्तो अहिले? मकवानपुरको अवस्थामा जस्तो इन्डस्ट्री आफै चल्नलाई धेरै गाह्रो छैन अहिले, के हिसाबले सहजै भएको छ। तर यो चाहिँ तपाईँको प्रशासनिक हिसाबले सहज भएको हो। अहिले चाहिँ हाम्रो सुरेश दाइले भने जस्तै मार्केटको अवस्था त त्यही नै हो हजुरको। अब बनाएर पनि फुल क्यापेसिटीमा चलाएर चाहिँ त्यसलाई पठाउनलाई त्यो किसिमको मागै छैन। अब हाम्रै कुरा गर्नुहुन्छ भने मेरै उद्योग पनि आज 20% 25%मा हामी चलाइरहेको छौँ, जबकि यो हाम्रो पिक सिजन हुनुपर्ने बेला हो। दसैँ तिहारको मुखमा छौँ हामी, अलरेडी पिक सिजनको बेला हो। यसमा पनि 20% पलिमरको बिजनेस, पलिमरको प्याकेजिङ इटसेल्फ होइन। प्याकेजिङले सबैलाई छुन्छ नि। हामी त खाद्यलाई पनि दिन्छौँ, हजुरको पेय पदार्थलाई दिन्छौँ, हामी तपाईँको चाहिँ इन्जिन ओइलहरूलाई दिन्छौँ, स्याम्पूदेखि लिएर हजुरको चाहिँ अरू धेरै किसिमका चाहिँ प्रोडक्टहरू चाहिँ प्याकेजिङ हुन्छ। त्यही भएर हामी चाहिँ अब यो मल्टिपल सेक्टर्समा हाम्रो चाहिँ पहुँच भएको हुनाले म यदि चाहिँ ढुक्कसाथ के भन्न सक्छु भने कुनै पनि उद्योग एटलिस्ट यो एफएमसिजी भन्छ, फास्ट मुभिङ कन्ज्युमर गुड्स र फुड इन्डस्ट्रीमा पनि अब यो चलिएको भनिए तापनि 25-30% 40%मा चल्नुभयो होला। कोही धेरै राम्रो उद्योगले गरेको छ भने 50%मा चलेको होला। त्योभन्दा राम्रो स्थिति मैले अरू कसैको देखेको छुइनँ। जस्तै मकवानपुरकै कुरा गर्दाखेरि मकवानपुरमा साना र ठुला उद्योगलाई हामीले अलिकति जोड्यो भने कति जति होला अहिले त्यहाँ? ठ्याक्कै आँकडा भन्दाखेरि हजुरलाई लगभग 150 होलान्। ठ्याक्कै त मैले अलि ठ्याक्कै याद भएन। 150 को हाराहारीमा छन्। धेरै जसो चाहिँ औद्योगिक क्षेत्रमै छन्। सुरेशजी, 12 पर्सा औद्योगिक कोरिडोरको कुरा गर्दाखेरि 1500 भन्दा बढी त्यहाँ उद्योगहरू, साना ठुला सबै किसिमका उद्योगहरू छन्। र अहिलेको कुरा गर्दाखेरि यो खास गरिकन निषेधाज्ञा र लकडाउन अब सहज भइसकेको अवस्था छ, खुकुलो भइसकेको अवस्था छ। के छ त्यहाँको उद्योगहरूको अवस्था के छ? कतिको सञ्चालनमा छन्? सहज भएर पनि भन्दाखेरि अहिले लगभग 40% भन्दा बढी उद्योग अहिलेसम्म पनि सञ्चालन हुन सकेका छैनन्। 40% भन्दा बढी उद्योगहरू, अझै पनि 60% उद्योग अहिले पनि सञ्चालन गर्नै सकेका छैनन् उनीहरू। किनभने समस्या कतिको सम्म छ भने यो एरियामा
तपाईको प्राविधिक लिएर मजदुरहरूदेखि लिएर भारतीय बढी छन् हेर्नुस्। त्यसले गर्दाखेरि अब यो पेन्डेमिकको बेलामा सब चाहिँ नि यहाँबाट छोडेर गइसके र अब अहिले चालु भएर पनि तिनीहरू नभएको स्थितिले धेरै उद्योगहरू चालु नै गर्न सकेका छैनन्। जसले चालु गर्न सकेका छ त्यसले चाहिँ नि फुल क्यापासिटीमा गर्न सकिरहेका छैनन् र जो जति पनि क्यापासिटीमा 30-40% को हाराहारीमा उनीहरूले प्रोडक्सन गर्न सुरु पनि गरेका छन् भने तिनीहरूलाई चाहिँ त्यो आन्तरिकमा जसले जति उसँग प्राविधिकको व्यवस्था छ या लेबरहरूको व्यवस्था छ त्यसैबाट उसले चाहिँ नि जेन तेन काम गरिरहेको छ। र अरू भन्दाखेरि सबभन्दा समस्या त इन्डस्ट्रीहरूलाई जो अरू धेरै इन्डस्ट्रीहरू जो चालु नगर्न सकेको कारण पनि त्यो हो चाहिँ तपाईको फाइनान्स। गभर्नमेन्टले रिफाइनान्स गर्ने भनेर दुनियाँभरको नियम कानुन त निकाल्यो तर प्रक्रियागत जटिलता यति छ त्यहाँसम्म पहुँच हुनलाई चाहिँ नि साह्रै गाह्रो भइरहेछ। त्यसले गर्दाखेरि पनि साह्रै समस्या भइरहेको छ। मार्केटमा चाहिँ तपाईको लिक्विडिटीको साह्रै समस्या छ। त्यसले गर्दा अब खर्च दुनियाँभरको छ। सरकारले चाहिँ नि सुविधा यो दिने ऊ दिने भनेर भन्न त सबै कुरो भनिहाल्यो तर पहुँच चाहिँ नि केहीमा पनि भएको छैन। उद्योगहरूलाई चाहिँ नि सुविधा भनेको केही पनि पाएको छैन अहिलेसम्म। खालि भन्नलाई मात्रै हो। केही 2-4-10 जना यो 2-4% लिन सकेका छ भने लिन सक्यो होला। अथवा प्रक्रियागत झन्झटले यति ठुलो समस्या भइरहेको छ कि हरेक सब चाहिँ नि पहुँचमा पुग्न सकेको छैन अहिलेसम्म। किनभने तपाईको बैंकहरूले पनि प्रक्रिया पुरा नभइन्जेलसम्म हामी पनि यो पनि केही गर्न सक्दैनौँ। यो प्रक्रिया मिलाउनु पर्छ। नियम कानुन यति छन्। यो नियम कानुन सारा एक एक पोइन्ट हामीले चाहिँ क्लियर गर्नुपर्छ। त्यो सहज गराउनु जरुरी भइगयो। अदरवाइज चाहिँ नि तपाईको क्रय शक्ति मान्छेहरूको खतम भइसके। कामै नपाएर पैसै नपाएर मान्छेहरू क्रय शक्ति पनि छैन। क्रय शक्ति नभएर पैसा मार्केटमा आइरहेको छैन। सेल त्यस्तै बसिराखेका छन्। मैले फुल क्यापासिटीमा प्रोडक्सन गरेँ भने पनि त्यो चाहिँ नि सेल हुने बाटो छैन। र अहिले के छ भने र मेटेरियल प्याकिङ मेटेरियलहरू बाहिरबाट मगाउँदा चाहिँ पैसा दिएर ल्याउनु पर्ने स्थिति छ। उधारोमा दिनलाई बाहिरको पार्टीहरूले तयार भइरहेको छैन अहिलेको स्थितिमा। पुरानो पैसा तिर्नलाई गाह्रो भइराखेको छ। त्यस्तै हामीले पनि यहाँ चाहिँ नि माल बेच्दाखेरि क्यास पैसा माग्दाखेरि क्यास पैसा दिनलाई बहुतै समस्या छ। उधारोमा कति दिने, कहाँसम्म दिने, नगदमा किनेर लिएर आउने, उधारोमा बेच्ने भनेर पनि समस्या छ। बैंकबाट सजिलो तरिकाले पैसा पाइरहेको छैन। लिक्विडिटी त बैंकमा थुप्रो छ तर रिफाइनान्सिङको समस्या कस्तो छ भने प्रक्रियागत झन्झटिलो भएको हुनाले धेरै समस्या छ। यो सरकारले हेर्नै पर्ने हो। यसमा प्रक्रियागत झन्झटलाई चाहिँ नि सरकारले आँखा चिम्लनै पर्ने हो स्थिति। नत्र धेरै उद्योगहरू चाहिँ नि पलायन हुन्छन्, बर्बाद हुन्छन् र गभर्नमेन्टले चाहिँ त्यही ध्यान दिएन भने त्यो भोलि के होला धेरै ठुलो चाहिँ नि दुर्घटना हुने सम्भावना छ। यो उद्योगहरूमा भएको आर्थिक समस्या जुन छ यसको बारेमा हामी एकैछिनमा कुरा गरौँला। त्योभन्दा पहिले जनशक्तिको बारेमा अलिकति कुरा गरौँ। स्वागतजी, यो जनशक्तिको कुरा गर्दाखेरि जहिले पनि यो हामी भारतीय जनशक्तिमाथि नै निर्भर हुनुपर्ने कि हाम्रो बाध्यता हो या अब के कारण? किनकि जनशक्तिको कुरा गर्दाखेरि हाम्रा मान्छे त्यत्रो ठुलो सङ्ख्यामा विदेशमा गएर काम गरिरहेका छन्। अर्कातर्फ हामी भारतबाट जनशक्ति के अरे ल्याएर काम गरिरहेको छु। कारण चाहिँ के होला? यो के हामीसँग छैन? यसको प्रमुख कारण भनेको हजुरलाई हामी कहाँ व्यावहारिक शिक्षाको कमी हो। पहिलो कुरो हामी कहाँ त्यो किसिमको टेक्निकल नो हाउ, त्यो किसिमको मान्छेलाई त्यो शिक्षामा टेक्निकल सब्जेक्ट्सहरूको जुन एक हिसाबको महत्त्व हुनुपर्ने त्यो किसिमको महत्त्व नदिएको कारणले हो। वी आर नट प्र्याक्टिकल। हामी थ्योरिटिकल कुराहरू गर्छौँ र तपाईँले हामी विदेशमा गएर धेरै मान्छेले काम गरेका छन् भन्छौँ तर विदेशमा गएका मध्ये पनि म्याक्सिममले गर्ने भनेको के भन त मेनुअल लेबर्सहरू नै हो। चाहिँ तल्लो स्तरको कामहरू कन्स्ट्रक्सनमा उनीहरूमा गर्ने कामहरू हो। त्यही भएर अब यो दक्ष जनशक्तिको कुरा आउँदाखेरि चाहिँ सबभन्दा पहिला प्राविधिक शिक्षाको कुरा आउँछ। अहिले पनि यदि यो अवस्थामा पनि हाम्रो देशमै जनशक्ति दक्ष जनशक्ति हैन टेक्निकल म्यान पावर यदि पर्याप्त भइदिएको भए चाहिँ तपाईँको अरू मेनुअल जब्सको लागि त हामीले यहाँ जनशक्ति पाइन्थ्यो नि, चल्थ्यो नि त। एउटा मेसिन चलेपछि अर्को दुईजनाले रोजगारी पाउँथ्यो नि त। त्यो किसिमको स्थिति छैन। त्यसको लागि चाहिँ सबभन्दा पहिलो मलाई कारण लागेको चाहिँ एउटा प्राविधिक शिक्षाको कमी हो। र दोस्रो के पनि हो भने हामी कहाँ
अब यो सुरुमा बाध्यताले गर्दा विदेशीको धेरै चाहिँ छ, अब त्यो पनि धेरैजनाको बाध्यता छ, त्यसलाई फेरि नकार्न त सकिँदैन। तर पनि यो रहर विदेश चाहिँ एकचोटि गइहाल्नु भन्ने किसिमको पनि मैले देखेको छु मेरो चाहिँ व्यक्तिगत भोगाइमा, होइन, यसलाई अन्यथा लिनुभन्दा पनि यो व्यक्तिगत भोगाइमा त्यो देखेको छु। त्यही भएर त्यो लेभलको उहाँहरूभन्दा राम्रो अब यहाँ भारतीयलाई ल्याएर एउटा चाहिँ उद्योगीले ल्याएर यहाँ काम गराउँदाखेरिको त्यो कस्ट हजुरले इमेजिन गर्नु पनि धेरै ठुलो छ। किनभने त्यो मान्छेले भारतबाट नेपाल आएर काम गर्ने बित्तिकै उसले त धेरै त्यसको चाहिँ पे पनि माग्छ, तलब पनि बढी माग्ने भयो, उसलाई बस्ने खाने यावत सुविधाहरू पनि दिनुपर्ने भयो, होइन। यो सब कुराले गर्दा त्यो कस्ट एक्चुअली हायर छ। एउटा कुरा यो बुझ्नु के जरुरी छ भने उद्योगीहरूले सस्तोमा काम गराउनलाई चाहिँ विदेशी चाहिँ भारतीयहरूलाई ल्याएर राख्यो, यो चाहिँ कस्ट घटाउनलाई हो भन्ने कुरा होइन। यो आफू सुरक्षित हुनलाई, किनकि यहाँ धेरै हडतालको कुराहरू आउँछन्, अनि सुरक्षित हुनको लागि ल ठिकै छ यिनीहरूले त गर्दैनन् भनेर हो कि? त्यो पनि केही हदमा होला, अब त्यो पनि बोर्डर एरियातिर अलिकति सम्भव होला, त्योभन्दा बाहेकको हकमा त्यो सम्भव छैन। हेर्नुहोस्, मेन कुरा भनेकै प्राविधिक शिक्षाको कमी हो र एउटा इन्डस्ट्रियल कल्चरको पनि कमी हो। कतिपय कुरामा के हुन्छ भने तपाईँ त्यही लेभलको एउटा चाहिँ हाम्रो अब नेपालमा हामीले त्यो हिसाबले उहाँहरूलाई परिष्कृत गर्न सकेनौँ, त्यो हामी सबैको गल्ती होला, ट्रेन गर्न सकेनौँ। चाहिँ एउटा मान्छेले एउटा तपाईँले विदेशी भारतीय भन्नुहोस् या कतै चाइनिज भन्नुहोस्, उहाँहरूले आएर काम गरेको देख्नुभयो, मैले त देखेको छु केही ठाउँमा चाइनिजहरूले पनि आएर काम गरेको देखेको छु। उहाँ किसिमको जुन किसिमको डेडिकेसन हुन्छ, जुन किसिमको उहाँहरूको काम गराइ हुन्छ, एउटा दुईजना नेपालीले गरे बराबर उहाँहरू एकजनाले गरिरहनु भएको हुन्छ प्राविधिक स्तरमा पनि। त्यही भएर तपाईँले सिधै दिने तलब भत्तालाई तपाईँले हिसाब गर्नुहुन्छ कि तपाईँले आउटपुटलाई हिसाब गर्नुहुन्छ, होइन। त्यही भएर उद्योगीहरूको हिसाबले त्यो हो। र दोस्रो कुरा के पनि हो भने जुन हिसाबले जनशक्तिकै आधारमा बन्द भएको भन्ने कुरा रूपमा छ, त्यसमा चाहिँ यो आधा सत्य हो। किनभने कतिपय ठाउँमा चाहिँ जति जनशक्ति भएर पनि चलाउन सकेको स्थिति छ, किनभने मार्केटले डिमान्डै गरेको छैन। त्यो ओभरअल होलिस्टिक अप्रोचमा हामी जानुपर्छ कि यसको चाहिँ समाधान खोज्नलाई जनशक्तिलाई एकतिर राखेर अनि त्यसपछि हामीले चाहिँ ओके फाइनेन्सियल कस्ट अर्कोतिर राखेर हेर्न थाल्यौँ भने चाहिँ त्यसपछि चाहिँ इन्डिभिजुअल रूपमा त हामीले केही न केही चाहिँ निष्कर्ष निकालौँला, तर फेरि होलिस्टिकली त्यो त उठ जस्तो भइदिन्छ हजुरको हामीले लिने अप्रोच चाहिँ। तसर्थ जनशक्तिलाई मात्रै कुरा गर्दाखेरि चाहिँ हामीले के पनि मान्नुपर्छ भने दक्ष जनशक्तिको कमी छ, प्राविधिक शिक्षाको हामी कहाँ अभाव छ। दोस्रो कुरा त्यो किसिमको इन्डस्ट्रियल कल्चरको पनि अभाव छ, जुन कुरामा को झनक एउटा तपाईँले अहिले नै भनिसक्नु भएको छ। तर त्यो मात्रै ठुलो चाहिँ फ्याक्टर चाहिँ होइन, किनभने उद्योगीहरूले त्यसलाई जुझ्न सक्ने किसिमको अवस्थामा उद्योगीहरू पनि धेरै हदसम्म पुगिसकेका छौँ, होइन। र अर्को तेस्रो कुरा मैले अघि पनि भने विदेशमा जाने एउटा लहर एउटा चाहिँ अब यो कस्तो भइदिन्छ भने कहिलेकाहीँ सुरुमा चाहिँ बाध्यता भइदिन्छ, पछि चाहिँ त्यो चाहिँ एउटा ट्रेन्ड भइदिन्छ। जस्तो हामीभन्दा अलिकति विकसित राष्ट्र हो नि त फिलिपिन्स, होइन। हामीभन्दा विकसितै राष्ट्र हो फिलिपिन्स। बङ्गलादेश जहाँ चाहिँ त्यत्रो चाहिँ इन्डस्ट्रियल प्रोग्रेस भइरहेछ, जहाँ त्यति चाहिँ इन्डस्ट्रिजहरू लागिरहेछ, त्यहाँका जनशक्तिहरू पनि अझै पनि धेरै जनशक्तिहरू विदेशमा गएर काम गर्छन्। यो कतिपय त्यो ट्रेन्ड पनि हो, होइन। त्यही भएर जनशक्तिको मात्रै अभावले गर्दा अलि अब अहिलेको स्थितिमा चाहिँ प्राविधिक हिसाबले चाहिँ होला, तर चाहिँ तलको मेनल उसमा चाहिँ त्यसले गर्दा मात्रै हामीले गर्नुपर्ने स्थिति चाहिँ छैन। यो नेपाली उद्योगीहरूलाई खालि लागेको एउटा लान्छना मात्रै हो, खालि बाहिरबाट ल्याएर मान्छे ल्याएर काम गराउँछन् अनि मान्छे आएन काम भएन भनेर। भोलि आज मैले बनाइदिएँ भने भोलि बेच्ने कहाँ, त्यो बेच्ने स्थिति पनि छैन, होइन। त्यसो हुनाले मेन त मार्केटले डिक्टेट गरे। हेर्नुहोस्, मार्केट भोलि ओपन भइदियो, मार्केट चाहिँ नर्मल भइदियो भनौँ न, नर्मल भइदियो, भोलि चाहिँ मार्केटमा व्यापार व्यवसाय बढ्न थाल्यो भने हामी सबैजना अपरेसनमा आउँछौँ, केही न केही हिसाबले हामीले चाहिँ चलाएरै छोड्छौँ। उद्योगीले एउटा उद्योग चलाउनलाई एउटा दुईवटा मान्छेले गर्दा उद्योग रोकिँदैन। हामीले चाहिँ उद्योगीहरूले एउटा मान्छे आएन आज एब्सेन्ट भयो भने हामी उद्योग बन्द गरेर बस्दैनौँ सर। त्यसको केही न केही हामी चाहिँ विकल्प खोज्छौँ। केही समय लाग्ला, केही समय अप्ठ्यारो होला, तर त्यो विकल्प खोज्न सकिन्छ। नेपालमा पनि ट्रेन गर्न सकिन्छ, गर्न पनि पर्छ, तर त्यसको लागि त्यो चाहिँ के हुन्छ भने यो चाहिँ पिसमिल सोल्युसन मात्रै हुन्छ। त्यसको एउटा मात्रै चाहिँ दीर्घकालीन उपाय भनेको साँच्चीकै व्यवहारिक शिक्षा दिने प्राविधिक शिक्षालयहरूको स्थापना मात्रै हो। सुरेशजी, जस्तै अब उद्योग र व्यवसायको कुरा गर्दाखेरि हुन त तपाईँहरू उद्योगी व्यवसाय हुनुहुन्छ, तपाईँहरूलाई बढी थाहा हुनुपर्ने, तर मलाई के लाग्छ तीनटा कुरा बडा महत्त्वपूर्ण। एउटा कच्चा पदार्थ, अर्को जनशक्ति, र त्यसपछि बजार। जनशक्तिको बारेमा हामीले कुरो गर्यौँ नै। अब यो कच्चा पदार्थ र बजारको अवस्था चाहिँ अहिले कस्तो छ? कच्चा पदार्थ बाहिरबाट ल्याउँदाखेरि क्यास पैसा तिरेर ल्याउने स्थिति, उधारो महिनन्। कच्चा पदार्थको प्राइसहरू पनि बढ्या छ र चाहिँ नि तपाईको क्यास पैसा तिरेर ल्याउने स्थिति छ।
उधारोमा दिनलाई साह्रै गाह्रो मानिरहेछन् र जो दिइरहेको छ तिनीहरूलाई चाहिँ नि पनि प्रिभिलेज दिइरहेको छन् भने पनि माल सामान यहाँ भित्रिसकेपछि पैसा तुरन्तै पठाउनु पर्ने हुन्छ। एडभान्स नपठाए पनि माल सामान भित्रिसकेपछि तुरन्त पैसा पठाउने हुन्छ। पहिले हामी चाहिँ नि माल सामान आइसकेपछि 30 दिन पनि पैसा पठाए पनि केही हुँदैन थियो, 35 दिन पठाए पनि हुन्थ्यो। तर अब अहिले क्यास पैसै तिरेर ल्याउने स्थिति छ। त्यो पनि एउटा ठुलो लागत रहेछ र र मेटेरियल त पाइरहेको छ इन्डियामा। यहाँ पनि नेपालमा पनि हाम्रो र मेटेरियल चाहियो भने यहाँ पनि उपलब्ध त छ, तर त्यही हो समस्या भनेको फाइनान्सकै समस्या भयो अहिले बढी। फाइनान्सकै समस्या, यो समस्या जुन आर्थिक समस्या भन्नुभयो, यो समस्या समाधानका लागि त सरकारले मौद्रिक नीतिमा निकै नै तपाईहरुको लागि के अरे पुनर्कर्जाको व्यवस्था, त्यसपछि कर्जाको पुनर्तालिका कुरा गरेको थियो। यसले के लाभ पुर्याएन उद्योगी व्यवसायीहरूलाई? मैले अघि नै भने यो कुरो लाभ पुर्याउन सक्छ, तर प्रक्रियागत झन्झट यतिको छ कि त्यहाँसम्म हरेक सबैको पहुँच हुन सकेका छैन। त्यो ठाउँसम्म त्यो रिफाइनान्सिङ गर्नलाई अहिले तपाईले आँकडा लिनुभयो भने, राष्ट्र बैंकबाट आँकडा लिनुभयो भने अहिलेसम्म कति % रिफाइनान्स भयो त्यसले तपाईलाई प्रश्न पार्छ। मलाई लाग्दैन कि रिफाइनान्सको धेरै चाहिँ नि कुरोहरू भएको छ। अहिले पनि मान्छेहरू सब बैंकवालाहरू चाहे अरू सबले चाहिँ नि लास्ट डेट मात्रै कुरिरहेछन्। लास्ट डेटसम्म के हुन्छ अरू पनि केही आउँछ कि बैंकवालाहरू पनि चाहिँ नि प्रक्रियागत झन्झटमा उनीहरू पनि अन्योलमै छन्। उनीहरू पनि अन्योलै छन् कि कुन तरिकाले के गर्ने, कहाँ हामीलाई राष्ट्र बैंकले समातिहाल्छ कि कहीँ कुनै गल्ती हुन्छ कि। त्यो प्रक्रियागत झन्झट टिलो छ, त्यसले गर्दाखेरि पहुँच हुन नसकेको हो। गभर्नमेन्टले व्यवस्था त गरेको छ, मैले अघि पनि भने त्यो कुरो व्यवस्था त गरेको छ, तर त्यो सजिलो तरिकाले त्यहाँ पहुँच हुनु पर्यो। सजिलो तरिकाले पहुँच नभइकन त्यो समस्याको समाधान हुन सक्दैन। सुरेशजी, जस्तै सरकारको त पक्कै नियत यही होला नि, अब उद्योगहरू सञ्चालन होस् र उद्योगीहरूलाई अलिकति सहुलियत होस् भनेर नै यस्तो नीति ल्याइएको होला। तर फेरि यो प्रक्रियागत झन्झट चाहिँ किन? अब धेरै किसिमको बैंकिङ नर्म्सहरुमा धेरै किसिमको प्रक्रियाहरू छन् मिलाउने। तपाईको कहिलेसम्म तपाईले चाहिँ ब्याज तिर्नु भएको छ, कहिलेसम्म के गर्नु भएको छ, त्यो नर्म्स पोइन्ट वाइज धेरैहरू छन् त्यस्तो मिलाउनलाई। र त्यो सबैले सबै कुरो त्यति बेला पूरा गर्न सकेका छैन, बुझ्नु भएन? त्यसले गर्दाखेरि पनि समस्या धेरै छ। त्यो टाइममा सबैले पूरा गर्न सकेका छैन। बन्द भएको चैत्रदेखि बन्द भएकोले त्यो चैत्र मसानसम्मको पनि ब्याज तिर्न सकेका छैन, असारको पनि तिर्न सकेका छैन। गभर्नमेन्टले त्यो चाहिँ नि हामी चाहिँ नि त्यसलाई चाहिँ नि फ्रिज गर्न सक्छु, फ्रिज गरेर त्यसलाई मिलाउने। त्यो भन्दा पहिलेको चाहिँ तपाईले चाहिँ नि सबै ब्याजहरू सबै तपाईको क्लियर हुनुपर्ने, तपाईको सारा हरेक तवरले क्लियर भएको हुनुपर्ने। त्यो सब प्रक्रियागत झन्झटहरू सबै गर्न सकेका छैन। अहिले पनि धेरैहरू बाँकी छन्। त्यो नगर्न सकेर पनि समस्या छ। तपाईको ट्याक्स तिरेको हुनु पर्यो, सबै किसिमको कुरोहरू क्लियर हुनु पर्यो। अब त्यो अरू बन्द छन्, तपाईको पैसै छैन, तपाई ट्याक्स तिर्ने पनि पैसा छैन। उद्योगलाई मिनिमम चार्ज हरेक किसिमको उद्योगलाई चाहिँ तिर्नै परिराखेको छ। आफ्नो कर्मचारीहरूलाई तिर्नै परिराखेको छ। जति तिरेर आधा तिर्नु पर्यो भने पनि तिर्नु परिराखेको छ। सबै कुरो छ, त्यसमा त कुनै छुट पाएको छैन। तर त्यो सब पनि तिर्नलाई पैसा त चाहियो। मार्केटमा पैसा थुप्रो बाँकी छ, अर्बौं रुपियाँ मार्केटमा बाँकी छ, तर त्यो पैसा आउन नसकेर पनि समस्या भइरहेको छ। अब त्यसको लागि सरकारले केही अरू उपाय निकाल्छ कि मार्केटबाट पैसा कसरी लिने? लिक्विडिटीको सबभन्दा समस्या लिक्विडिटीकै प्रब्लम हो। लिक्विडिटी मार्केटमा छैन। तर सरकारले त यसको बारेमा सुट बनाउनु पर्ने होइन र, किनकि अब त ढिला भइसक्यो, किनकि 6 महिना नै भइसक्यो। यसरी ठप्प गरेर कति दिनसम्म राख्ने त? अलिकति लुज गर्नै पर्छ सरकारले, अलिकति लुज गर्नै पर्छ। अलिकति प्रक्रियागत झन्झटलाई चाहिँ सजिलो बनाउनै पर्छ, आँखा चिम्लनै पर्छ अलिकति, नत्र हुँदैन। एकदम नियम कानुनले पुरै बाँधेर तपाईले अहिले काम गराउन खोज्नुभयो भने त्यो अहिले एकदम गाह्रो छ। पैसा कुनै पनि उद्योगीले पैसा चाहिँ नि हामीलाई चाहिँ नि अनुदानमा दिनुस् भनेर भन्दैन, तर त्यो सजिलो तरिकाले पाओस् र चाहिँ नि आफ्नो चाहिँ नि व्यवसायलाई चलाउन सकोस्। व्यवसाय चलाएर अनि मात्रै त्यसले गर्न सक्छ। अदरवाइज त्यो आइडियल बसेर पैसा लियो भने पनि आइडियल बसेर काम गर्न सक्दैन, पैसा जेनेरेट गर्न सक्दैन।
भनेपछि नीति चाहिँ आयो तर त्यसको व्यावहारिक कार्यान्वयन चाहिँ अझै पनि राम्रोसँग हुन सकेको छैन, त्यही भन्नु बुझ्नुभएको होइन? हजुर हजुर हजुर। स्वागतजी, के यो व्यावहारिक पक्षमा समस्या नै आएको हो र? किनकि सरकारको कतै न कतै देखिन्छ कि नीति जुन ल्यायो त्यो नीतिले कतै न कतै देखिरहेको छ कि सरकार चाहन्छ कि उद्योगी व्यवसायीहरू अलिकति सहज होस्। नीति आयो तर व्यावहारिक पक्षमा तपाईँहरू यस्तो गुनासो गर्दै हुनुहुन्छ। यसको यस्तो छ, हजुरको सरकारले नीति लिएर आयो, त्यसको कार्यान्वयनको पक्षहरूलाई अलिकति जुन नीति अनुसारको यसलाई कन्डिसनिङ हुनु पर्थ्यो, जुन हिसाबले त्यो एउटा चाहिँ यो क्रिटिक्यालिटी अहिलेको अवस्थाको जुन संवेदनशीलता छ त्यसलाई बुझ्नुपर्ने थियो, त्यो हिसाबले नबुझेको हो कि जस्तो पनि एउटा लाग्छ। किनभने उद्योग व्यवसायमा त हामी त अब यो गयो, अब यो समय गएको समयलाई त फेरि फर्काएर ल्याउनै सक्दैनौँ, तर अहिले पनि कमसेकम यसलाई जतिसक्दो चाँडो राहतहरू दिएर जतिसक्दो चाँडो चाहिँ उद्योग व्यवसायलाई एक किसिमको फेसिलिटिजहरू दिएर अर्थतन्त्रलाई चलायमान गराउन सक्ने जुन किसिमको एउटा चाहिँ यो गरिहाल्नुपर्ने एउटा अर्जेन्सी छ, त्यो अर्जेन्सी चाहिँ यहाँको एडमिनिस्ट्रेटिभ पक्षहरूमा अथवा चाहिँ त्यसमा ब्युरोक्रेसीमा देखिएन। यो कुरा चाहिँ प्रष्ट रूपले हो। त्यो भनिरहँदाखेरि फेरि सरकारले पनि केही फेसिलिटीहरूको चाहिँ घोषणा गरेको छ र त्यसमा चाहिँ मलाई लाग्छ सबै चाहिँ उद्योगी व्यवसायीहरूले चाहिँ अहिले पाइरहेको भनेको ब्याजको दरमा केही हिसाबको कटौती, जुन चाहिँ तपाईँको चाहिँ अब लिक्विडिटी बढेर ब्याङ्कहरूमा चाहिँ लिक्विडिटीहरू बढेर होला के होला, त्यो द्याट इज द प्र्याक्टिकल आस्पेक्ट। तर हामीले पाएको एउटा चाहिँ सुविधा त्यो मात्रै हो। त्योभन्दा बाहेक अब तपाईँको करको लागि चाहिँ केही समयको दायरा दिएको थियो लकडाउनको बेलामा, अब अहिले आएर त्यो पनि छैन, त्यो पनि रेगुलराइज भइसकेको छ। त्यही भएर अब यो र सुरेश दाइले भन्नुभयो एउटा प्रक्रिया झन्झटिलो भन्ने कुरा चाहिँ छँदैछ। त्यसभन्दा पनि अर्को के छ भने फेरि गभर्मेन्टले रिफाइनेन्सिङहरू गर्दाखेरि यो छुट यो चाहिँ त्यसको लागि चाहिँ फन्डहरू जेनेरेट गर्दाखेरि के भनेको छ भन्दाखेरि चाहिँ प्रायोरिटी सेक्टर्सहरू लिस्ट आउट गरेको छ। हामी जहिले पनि के यति उद्योग व्यवसायलाई दियो भनिरहँदाखेरि हामी के बिर्सिन्छौँ भने त्यो गभर्मेन्टले चाहिँ प्रायोरिटी सेक्टर भनेर लिस्ट आउट गरेको छ, जसमा चाहिँ पर्यटन चाहिँ स्वदेशी कृषिमा आधारित चाहिँ उद्योगहरू, स्वदेशी कच्चा पदार्थ प्रयोग गर्ने उद्योगहरू भनेर त्यसलाई चाहिँ प्रायोरिटी वाइज लिस्ट गरेको छ। सबै उद्योग व्यवसाय त्यो लिस्टमा पर्दैनन् होइन। त्यसमा नपरिसकेपछि त्यो उद्योग व्यवसायहरूलाई चाहिँ कसरी एड्रेस गर्ने? कि हामीले चाहिँ यो ल तिमीहरूलाई चाहिँ हामीले ब्याङ्कलाई भनेर चाहिँ ब्याज दरमा छुट दिएको छौँ मात्रै भनेर त्यो चाहिँ सरकारले धर पाउँदैन। सरकारले गर्नु के पर्छ भने सरकारले आफ्नो अझै पनि समय छ, अब बितेको समयको बारेमा धेरै क्रिटिसाइज गरेर बस्दाखेरि यसले धेरै फ्रुटफुल हुँदैन। अब आउने समयमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ सरकारले सबभन्दा पहिले आफ्नो एउटा प्रपर मापदण्ड बनाएर चाहिँ ल यति योसम्म चाहिँ प्र्याक्टिकल हो, यतिसम्म चाहिँ गर्दाखेरि एउटा किसिमको त्यो रिस त हरेकचोटि हुन्छ। हजुरको कोरोना नआउँदाखेरि चाहिँ के हामी कहाँ चाहिँ त्यस्तो किसिमका दुर्घटनाहरू हुँदैन थिए, के बिरामी परेर मान्छेहरूको मृत्यु हुँदैन थियो। काठमाडौँमा चाहिँ तपाईँको चाहिँ पोल्युसन बढेर चाहिँ मान्छेहरूलाई चाहिँ श्वास प्रश्वासको समस्या बढेको त हामीले 20 वर्षदेखिको रिपोर्ट हेरिरहेछौँ नि होइन। त्यही भएर हामी जे पनि एक्टिभिटी गर्छौँ त्यसमा रिस्क छ, तर त्यसलाई कसरी चाहिँ सकेसम्म इकोनोमिक एक्टिभिटी पनि गरिराख्ने तर रिस्कलाई कसरी मिनिमाइज गर्ने भन्ने एउटा प्रपर प्र्याक्टिकल हुनु पर्यो। मैले योभन्दा अगाडिको सायद यहाँको कार्यक्रममा पनि त्यही भनेको थिएँ, व्यवहारिक हुनु पर्यो। कमसेकम हाम्रो देश हाम्रो परिस्थिति सुहाउँदो खालको र यो काम गर्न सकिने खालको बनायो भने त्यसले चाहिँ केही न केही हिसाबले उद्योग व्यवसायीले पनि ल यति चाहिँ गर्न सकिन्छ यति गरेर जाउँ भन्ने स्थिति पैदा हुन्छ। होइन भने चाहिँ अब त्यो नगर्दाखेरिको अवस्था के हुन्छ नि, हामीले अहिले भने जस्तै 0 र 1 को स्थितिमा छौँ क्या हामी। कि छ्याप्पै पारौँ कि पुरै खुल्लै छोडिदिउँ, त्यो भन्दाखेरि चाहिँ कहिले अनि 0 हुने बन्द गरेर राखे गर्ने, अनि भत्तै खोलिदिने, ल खोलेर बर्बाद भयो भन्ने, अनि फेरि भत्तै बन्द गरिदिने। अहिलेसम्मको ट्रेन्ड त्यो देखिएको छ। त्यो ट्रेन्ड हामी लङ टर्म सस्टेन गर्न सक्दैनौँ। त्यही भएर सरकारले के गर्नु पर्यो भन्दाखेरि मलाई सोध्नुहुन्छ भने हरेक व्यवसायलाई हरेक उद्योग व्यवसायीहरूलाई उहाँहरूले योभन्दा अगाडिको वर्षहरूमा राज्यलाई पुर्याउनु भएको योगदान आर्थिक योगदानहरूको चाहिँ समीक्षा गरेर त्यो बराबरको रकम उहाँहरूलाई हस्तान्तरण गरिदिनुपर्छ, सब्सिडी चाहिँ ग्रान्ट गरिदिनुपर्छ गर्ने त्यो। किनभने हजुरले घुमाइ फिराइकन गर्दाखेरि प्रक्रियामा राख्दाखेरि त्यसको धेरै आफ्नै त्यो प्रक्रिया पुर्याउन लाग्ने कस्टहरू नै हाई भइदिन्छ
होइन त्यो सब कुरा गरेर फेरि आखिर सरकारले आफ्नो ढुकुटीबाट दिनु नै छ भने सिधै उद्योगी व्यवसायलाई किन नदिने त्यो फेसिलिटी, त्यो कुरामा पनि सोच्नुपर्छ। र अर्को कुरा के हो भने सरकारले अहिलेको स्थितिमा संसारभरि कर्जाको ब्याज घटेको छ, सरकारले कर्जा लिनु पर्यो, यहाँका हाम्रो सडकहरूको विस्तार गर्नु पर्यो, पुल पुलेसाहरू सब भत्केका छन्, बनाउनु पर्यो, नयाँ नयाँ ठुल्ठुलो इन्फ्रास्ट्रक्चरल प्रोजेक्ट्सहरूलाई गति दिनु पर्यो। यही हो बेला, यही हो मौका र सबै इनर्जी त्यतातिर केन्द्रित गर्नु पर्यो ताकि हाम्रो अर्थतन्त्र पनि त्यसमा रिलेटेड हुन्छ र चलायमान हुन्छ। त्यो इन्जिन अफ ग्रोथ भनेको अब गभर्मेन्ट हो केही समयको लागि। जहिले पनि तपाईँको यस्तो क्राइसिसको बेलामा गभर्मेन्टले लिड लिनै पर्छ। उहाँहरूले बनाउनुहुन्छ ठुल्ठुलो पुल पुलेसा, तपाईँको चाहिँ सडकहरू बनाउँदाखेरि के हुन्छ भन्दा मान्छेहरूले त्यसमा रोजगारी पाउँछन्, त्यसमा चाहिँ विभिन्न किसिमका कन्स्ट्रक्सनका सामग्रीहरू प्रयोग हुन्छन्, अनि त्यसपछि त्यहाँ रोजगारी गर्ने मान्छेहरूले आज पैसा कमाउँछन्, गएर बजारमा खर्च गर्छन्, यहाँ उत्पादित वस्तुहरूको चाहिँ उत्पादन त्यहाँ बढ्न जान्छ, खपत बढ्न जान्छ, खपत बढेपछि आफै अर्थतन्त्र चलायमान हुन्छ, आफै हामी नर्मल्सीतिर चाहिँ हामी चाहिँ अग्रसर हुन्छौँ। तसर्थ सरकारले सबभन्दा पहिला गर्नुपर्ने काम भनेको आफूले गर्न सक्ने ठुल्ठुला विकासका पूर्वाधारहरूको कामहरू जुन छन् त्यो कामलाई सरकारले अगाडि बढाउनु पर्छ। र दोस्रो कुरा यो चाहिँ राहत दिने, यो सब चाहिँ उद्योगीहरूलाई चाहिँ उद्योगी व्यवसायीहरूलाई चाहिँ सपोर्ट गर्ने भनेको चाहिँ फाइनेन्सियल सपोर्टै हो। एउटा चाहिँ तपाईँको चाहिँ फाइनेन्सियल्ली सिधै उहाँहरूलाई सपोर्ट गरिदिने र अर्को चाहिँ पोलिसी चेन्जेसहरू गरेर कसरी स्वदेशमै उत्पादित भएको वस्तुहरूलाई प्रोत्साहन गर्न सकिन्छ, यहाँ प्रवर्धन गर्न सकिन्छ, कमसेकम सरकारी निकायहरूमा उपयोग गरेर गर्न सकिन्छ भन्ने कुरा सोच्ने हो। यो दुईटा काम गरिदिनु भयो भने अर्थतन्त्र आफै नर्मल्सीतिर जान्छ, केही न केही हिसाबले चलायमान हुन्छ। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँहरूलाई पुनः स्वागत छ। यो अन्तर्राष्ट्रिय प्र्याक्टिस अहिले के छ, अन्तर्राष्ट्रिय अभ्यास, खास गरिकन हामी जस्ता मुलुकहरूले जुन एउटा भनौँ न अति कम विकसित मुलुकमा हामी पर्छौँ, यस्ता जुन देशहरू छन् विश्वमा, उनीहरूले चाहिँ आफ्नो अर्थतन्त्रलाई कसरी अगाडि बढाइरहेछन् अहिलेको अवस्थामा? उनीहरूले त हामीभन्दा धेरै राम्रो गरिरहेछन्। उनीहरूले आफ्नो आन्तरिक स्रोतलाई पुरा युटिलाइज गरिरहेछन्। हामी कहाँ चाहिँ नि हामी आन्तरिक स्रोत चाहिँ नि युटिलाइज गर्ने, आफ्नो देशको सामान आफू खपत गर्ने, आफ्नै प्रोडक्सन गर्ने भनेर भन्न त भन्छौँ, तर त्यो प्रोडक्सन गर्ने उद्योगीहरू अगाडि आउँछन्, तिनीहरूलाई चाहिँ नि सपोर्ट पाउँदैन। अब म औषधि उद्योग गरिरहेछु, औषधि उद्योगकै कुरो गर्दाखेरि नेपालमा बनेको औषधि सरकारले किन्ने औषधि चाहिँ नि प्रेफरेन्स दिनुपर्ने, यति % प्राइस हाई भए पनि लिनुपर्ने भनेर भन्छन्। तर यो सब कुरोहरूलाई चाहिँ नि जब अगाडि बढाइन्छ त्यो सब पछाडि हुन्छन्। त्यसले गर्दाखेरि पनि धेरै समस्या छ। यो कुरोलाई सिन्सियरली लिनुपर्ने भयो। विदेशबाट आयात गर्ने भन्नेमा हामी धेरै लागिरहेको हुन्छौँ, तर आफ्नो देशको खपत गर्नलाई चाहिँ नि आफ्नो देशको खपतलाई आफ्नो देशकोलाई चाहिँ नि बढाउनलाई हामीले चाहिँ सरकारले खुला हृदयले जबसम्म अगाडि आउँदैन या त्यही किसिमको चाहिँ नि उनीहरूले जाँगर देखाउँदैन तबसम्म चाहिँ नि हाम्रो यहाँको उद्योग फस्टाउन सक्दैन। जति कुरो गरे पनि, किनभने डाइरेक्ट यहाँ हाम्रो ट्याक्सबाट रिलेटेड धेरै कुरोहरू छन्। गभर्मेन्टलाई आफ्नो आम्दानीको चिन्ता जस्तो बढी लाग्छ जस्तो लाग्छ। उद्योग चल्यो भने गभर्मेन्टको आम्दानी कति फोल्ड बढ्छ, त्यो डाइरेक्ट ट्याक्सेस भन्दा पनि इन्डाइरेक्ट ट्याक्सेसमा गभर्मेन्टलाई धेरै पैसा आउँछ। यो कुरो सरकारले बुझ्नै पर्ने हो। हामी चाहिँ नि यो कुरोलाई बुझिरहेको छैनौँ, किनभने एउटा उद्योग चल्यो भने एउटा उद्योगसँग रिलेटेड हजारौँ मान्छेहरूलाई रोजगार पाउँछ। तिनीहरूको आम्दानी बढ्यो भने तिनीहरूको चाहिँ नि एक्सपेन्स गर्ने क्यापासिटी बढ्छ। एक्सपेन्स गर्ने क्यापासिटी बढ्यो भने उद्योगहरूको उत्पादन अटोमेटिक चाहिँ नि बढ्न थाल्छ, किनभने खपत बढ्यो भने उत्पादन पनि बढाउँछन् मान्छेहरूले। तर हामी कहाँ चाहिँ नि त्यो सबै कुरो इम्पोर्ट गरेरै भर पर्ने भन्ने स्थितिमा हामी आइरहेको छौँ। तर त्यो अब पहिले कुनै बेला हुन सक्छ होला कि नेपाली प्रोडक्टमा अलि विश्वास थिएन, तर अब त नेपाली प्रोडक्टहरू पनि चाहिँ नि नयाँ नयाँ टेक्नोलोजीले गर्दामा चाहिँ नि आएर कम्पिटिसनमा आएर धेरै राम्रो राम्रो प्रोडक्टहरू बनिरहेछन्।
धेरै राम्रो राम्रो चाहिँ नि टेक्नोलोजी युज भइरहेको छ। अहिले त वर्ल्ड क्लास टेक्नोलोजी पनि नेपालमा भित्रिराखेका छन् र वर्ल्ड क्लास टेक्नोलोजी युज गरेर मान्छेहरूले प्रोडक्सन पनि गरिराखेका छन्। क्वालिटीमा भन्दाखेरि अब अहिले हामी सिमेन्टकै कुरो गर्दाखेरि, छडकै कुरो गर्दाखेरि हामी त वर्ल्ड क्लास क्वालिटी बनाइरहेको छु त, युज भइरहेको पनि छ। तर गभर्नमेन्टले चाहिँ नि आफ्नो प्रोजेक्टहरू चाहिँ नि सारा प्रोजेक्ट जति पनि ठुल्ठुला प्रोजेक्टहरू छन् तिनीहरूलाई नचलाइकन अहिले स्वागतजीले भने अनुसार यो कुरो चाहिँ एकदम सही हो कि हाम्रो यहाँको गभर्नमेन्टले चाहिँ नि लिड लिनै पर्ने हो। अहिले लिड लिनै पर्छ र ठुल्ठुला प्रोजेक्टहरूलाई चाहिँ नि एकदम तपाईको रकेट स्पिडमा चलाउनु पर्ने हो। गभर्नमेन्टले लिड लिनुपर्छ, रकेट स्पिडमा चलाउनु पर्छ, नत्र उद्योगहरू चाहिँ नि फस्टाउने। यो मतलब एउटा एकदम पक्का कुरो हो कि हाम्रो देशमा खपत बढ्यो भने, हाम्रो चाहिँ नि गभर्नमेन्टको प्रोजेक्टहरू बढ्यो भने गभर्नमेन्ट प्रोजेक्टबाट रिलेटेड लाखौं मान्छेहरूको चाहिँ नि रोजगारी चल्छ र इन्टर्न त्यो चाहिँ नि सबै चाहिँ नि तपाईको यसमै आउँछ, अर्थतन्त्रलाई चलायमान गर्नलाई नै सबै कुरो काम आउँछ। स्वागतजी, यो स्वदेशी उद्योगलाई प्रोत्साहन दिनुपर्छ भन्ने कुरा त सरकारले पनि बुझेको छ र जहिले पनि निजी क्षेत्रलाई हामी निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि चाहन्छौँ भने पनि सरकारको जहिले पनि भनाइमा हामी सुनिरहेको हुन्छौँ। तर जुन व्यावहारिक कुरा गर्नुभयो, अधिकांश आयातमुखी नै हाम्रो अब भनौँ न व्यापार बढी देखियो। यो के गडबडी चाहिँ कुन ठाउँमा छ? सरकारले नै यो कुरा बुझ्न सकेको होइन वा हाम्रा उद्योगीहरू चाहिँ उत्पादनमूलक भन्दा पनि आयातमुखीमै बढी लागेको एउटा के भने आकर्षण बढी छ भनेर लागेको हुन् कि कारण चाहिँ के होला यसको? आजको दिनमा नेपालमा तपाईले कुनै पनि एउटा उद्योग लगाउँछु र यहीँको चाहिँ म र मेटेरियल युज गर्छु, यहीँको कच्चा पदार्थ प्रयोग गर्छु भनेर एउटा खाद्य उद्योग फर इक्जाम्पल लिनुहोस्, हामी कृषि प्रधान मुलुक भन्छौँ तर अरबौँको चामल हामी आयात गरिरहेछौँ। खेती पनि भइरहेछ हामी कहाँ उत्पादन भएका केही चामलहरू निर्यात पनि भइरहेछन्। फेरि धान निर्यात भइरहेछन्, चामल होइन धान निर्यात हुन्छन्, हामी चामल आयात गर्दैछौँ। अब यो के भयो भन्दाखेरि मैले देखेको चाहिँ हामी कहाँ सबै कुरा फ्र्यागमेन्टेड भयो। आज मैले एउटा उद्योग चामलको उद्योग लगाएँ भने मलाई त कमसे कम महिनाको मैले 500,000 टन त मैले प्रोसेस गर्नु पर्यो। त्यो 500,000 टन जबसम्म मैले चाहिँ आयात गर्दिनँ तबसम्म मैले प्रपरली एउटा स्ट्यान्डर्डको, एउटा कमन स्ट्यान्डर्डको, एउटा चाहिँ भनेको समयमा, एउटा चाहिँ एउटा समान मूल्यमा म त्यो पाउनै सक्दिनँ। हामी कहाँ चाहिँ कति छन् गर्न सकिने कामहरू, जस्तो तपाईँको चाहिँ उद्योगहरूमा सरकारले सबभन्दा पहिले गर्नुपर्ने के हो भने कस्ता किसिमका उद्योगहरू चलिरहेका छन्, भएका उद्योगहरूको लागि चाहिने कच्चा पदार्थ, हामी त्यो नयाँ उद्योगको कुरा नगरौँ, हामी भएका उद्योगहरूलाई चाहिने कच्चा पदार्थहरूमध्ये कति प्रतिशत हामी नेपालमै जो गर्न सक्छौँ, उत्पादन गर्न सक्छौँ, त्यसबाट सोच्नु पर्यो अबको अवस्थामा, ताकि तपाईँको चाहिँ सबै कुरा म्याक्सिमम त्यसको इनपुट चाहिँ स्वदेशी होस्। हो त्यो कुरामा सरकार चुकेको छ त्यो पोलिसीमा। र हाम्रो पनि चाहिँ जस्तो किसिमको पोलिसी हुन्छ त्यही पोलिसीमा जस्तो तपाईँलाई हामीलाई लगेर फुटबल ग्राउन्डमा राखिदिएको छ भने हामी क्रिकेट खेल्न सक्दैनौँ, क्रिकेट ग्राउन्डमा राखेको छ भने हामी फुटबल त खेल्न सक्दैनौँ। यो देशका उद्योगी व्यापारीले गर्ने भने पनि जहाँ चाहिँ तपाईँको चाहिँ अलिकति भए पनि अपर्च्युनिटी देखिन्छ, जहाँ अलिकति चाहिँ स्कोप देखिन्छ त्यही नै हो लगानी गर्ने। त्यही भएर हामी के गर्छौँ, हामी पाम ओइल लिएर आउँछौँ, यहाँ चाहिँ भेजिटेबल घिउ चाहिँ वनस्पति घिउ बनाउँछौँ, त्यसलाई फेरि रिएक्सपोर्ट गर्छौँ। हामी कहाँ मलेसियाहरूबाट सुपारीहरू आउँछन्, अब यो कसरी कहाँ कहाँ जान्छन् भन्ने कुरा यो चाहिँ अब सरकार बाहेक सबैलाई थाहा छ होइन। त्यही भएर हामी कहाँ के छ भने हामी ग्रे इकोनोमीमा बढी खेलिरहेछौँ। यो किन भयो भन्दाखेरि पोलिसी लेभलको विकनेसेसहरू हो, फ्यालेसिज अफ द पोलिसी हो। जहाँ तपाईँले एउटा उद्योगीले उद्योग लगाएर चाहिँ म राम्रोसँग यहीँको सबै खपत गरेर चाहिँ कमाउँछु गर्छु, यहीँको चाहिँ खपत गरेर म उत्पादन गर्छु भन्यो भने उसले कच्चा पदार्थको उसलाई सुनिश्चितता छैन। आज नेपाल हामी चियामा चाहिँ यति चाहिँ अगाडि बढिसक्यौँ, हामी चियामा चाहिँ आत्मनिर्भर करिब भइसक्यौँ उत्पादनको हिसाबले भन्ने कुरा गरिरहेको छौँ, हामी एक्सपोर्ट गरिरहेको छौँ। न्युयोर्कदेखि लिएर लन्डनदेखि लिएर सबैतिर हाम्रो चिया पाइन्छन् भनेर चाहिँ हामीले भनिराख्दाखेरि त्यो कुन क्वान्टिटीमा छ, कुन भोल्युममा छ? आज नेपालको कुनै पनि पसलमा जानुभयो भने त्यहाँ हामी भारतीय चियाहरू पनि देखिरहेको हुन्छ, प्रतिस्पर्धा गरिरहेको हुन्छन् हाम्रो चियाहरूसँग। हामीले धेरै उत्पादन गरिरहेको चिजहरूको कुरा गर्दैछौँ, हामी त्यसमा पनि हामी आत्मनिर्भर हुन सकेको छैनौँ। हामी आज चाहिँ अन्डा र कुखुराको कुरामा हामी चाहिँ आत्मनिर्भर छौँ भन्छौँ चाहिँ उत्पादनको हकले,
तर आज पनि चाहिँ कुखुरा अण्डाहरू चाहिँ आइरहेका छन्, भित्रिरहेका छन् होइन। त्यो सब कुरालाई चाहिँ यो कसरी हेर्नुपर्छ भने सबभन्दा पहिलो कर्तव्य सरकारको हो। सरकारले कन्ड्युसिभ पोलिसिजहरू बनाउनुपर्छ, उसले गाइडिङ डकुमेन्ट उसले बनाउनुपर्छ, सरकारले बनाउनुपर्छ। प्राथमिकतामा राखेर म यो कुराहरूलाई चाहिँ म ह्यान्डल गर्छु, यो कुरालाई प्राथमिकतामा राखेर म यो कुरामा सहुलियतहरू दिन्छु, यसलाई चाहिने कच्चा पदार्थ लिएर सबै कुराको लागि चाहिँ म यो किसिमले चाहिँ तपाईँहरूलाई चाहिँ म चाहिँ फेसिलिटेट गर्छु भन्ने कुरा एउटा हुनु पर्यो। र त्यसको लागि पनि सबभन्दा ठुलो कुरा फेरि अर्को के हो भने रिसर्च एन्ड डेभलपमेन्ट, R&Dमा हामी एकदमै पछाडि परेका छौँ। नेपाल इनोभेसन भन्छ, इनोभेसन इन्डेक्स भनेर एउटा इन्डेक्स निकाल्ने गरेको हुन्छ विश्वभरिका उद्योग चाहिँ देशहरूलाई राखेर, त्यसमा हामी इनोभेसनमा 139औं स्थानमा छौँ। 139औं स्थानमा छौँ हामी इनोभेसनमा। अनि आजको संसारमा अनि हामी कसरी चल्न सक्छौँ, हामी कसरी चाहिँ आर्थिक वृद्धि दरमा अगाडि बढ्छौँ? किन हामी कहाँ कुनै रिसर्च एन्ड डेभलपमेन्टै हुँदैन। हामी कहाँ जहिले पनि आरोप के लाग्छ भने उद्योगी व्यवसायीलाई तपाईँहरू सबै कुरा कपी गरेर देखाउनुहुन्छ, निकाल्नुहुन्छ भन्नुहुन्छ। अब कपी नगरेर हामी रिसर्च एन्ड डेभलपमेन्ट कहाँ गरौँ? कुन चाहिँ युनिभर्सिटीको रिसर्च एन्ड डेभलपमेन्ट विङ यस्तो छ जसले यहाँको उद्योगहरूलाई सपोर्ट गर्न सक्छ? हामी चाहिँ के कुरा गर्नुपर्छ? इन्स्टिट्युसन, हामीले जहिले पनि एउटा ट्रायङ्गलको कुरा गर्छौँ। इन्स्टिट्युसन, रिसर्च एन्ड एजुकेसनल चाहिँ एजेन्सिज होइन। इन्स्टिट्युसन भन्नाले फेरि चाहिँ हजुरको चाहिँ देशको इन्स्टिट्युसन्सहरू, रुल अफ लको कुरा भयो, चाहिँ फाइनेन्सियलको चाहिँ रेगुलेसन्सहरूको कुरा भयो होइन, यो सब कुराहरू हुन्छ। र थर्डमा आएर इन्डस्ट्री हुन्छ। हामी कहाँ त्यो ट्रायङ्गलै कहिले बनेको छैन, डट डट त छ, तर त्यो डटहरू कहिले जोडिएकै छैन। यो त पोलिसीले गाइड गर्ने कुरा हो। हामीले R&Dमा ल ओके, कुनै पनि इन्डस्ट्रीले आफ्नो आम्दानीको 25% R&Dमा चाहिँ खर्च गरेर चाहिँ नयाँ रिसर्च एन्ड डेभलपमेन्ट गरेको छ भने त्यसलाई हामी चाहिँ ट्याक्स बेनिफिट दिन्छौँ त्यो बराबरको। अथवा कुनै इन्डस्ट्रीले चाहिँ आज सर्टन अमाउन्ट राखेर चाहिँ R&Dको लागि चाहिँ एउटा चाहिँ फन्ड क्रिएट गर्छ भने त्यतिकै म्याचिङ अमाउन्ट हामी चाहिँ सरकारले राखिदिन्छ। लेट्स डेभलप समथिङ गुड। नेपालमै भएका उत्पादन भएका हुने या उब्जिने कुराहरूलाई यत्रो धेरै रिसोर्सेसहरू छ जुन चाहिँ फेरि कच्चा तरिकाबाट हाम्रो देशबाट चाहिँ निर्यात भइरहेछ। यो हाँसउठ्दो कुरा के छ भने एकदमै हाई एन्डको मसलाहरू भनिने मसलाहरूमा चाहिँ लाग्ने त्यो हाई एन्ड प्रोडक्टहरू चाहिँ नेपालबाट कच्चा रूपमा चाहिँ निर्यात हुन्छन् र त्यहाँ प्रोसेस भएर आयात हुन्छन् र हामी त्यसलाई चाहिँ धेरै गुणा बढी चाहिँ गरेर हामी किनिरहेछौँ। एउटा त्यो पार्ट छ भने अर्को पार्ट फेरि नेपालकै उद्योगमा त्यो स्थापना त्यो चाहिँ यहाँ उत्पादन गर्नको लागि चाहिँ हामीले फेरि इम्पोर्ट गरेर आयात गरेर फेरि त्यही कुरा बनाउनु परिरहेको हुन्छ। त्यो लिङ्क खै, त्यो चेन खै, हामी त्यो लिङ्क कसले इस्टाब्लिस गर्छ? उद्योगीले मात्रै सक्दैन त्यो गर्नलाई। कोसिस धेरै उद्योगीहरूले गर्नु भएको छ, हामीले त्यो देखेको छौँ। इभन हामीले पनि कोसिस गरे होला कतिपय कुरामा कति उद्योगीहरूले कोसिस गर्नु भएको छ, हामीले देखिसकेका छौँ। यो हार खाएर छोडेको हो, किनभने यसमा पोलिसी लेभलको गाइडेन्स छैन। त्यो किसिमको चाहिँ एउटा जुन किसिमको अर्जेन्सी हुनुपर्ने हो, जुन किसिमको एउटा चाहिँ साँच्चीकै भनौँ न एउटा दृढता र एउटा चाहिँ ओके लेट्स डु दिस, यसमा चाहिँ जुनसुकै पोलिटिकल जे भए पनि विल पुट दोज डिफ्रेन्सेस असाइड र यो कुरालाई चाहिँ हामीले सबै जुन सरकार आए पनि यसलाई लिएर जान्छौँ भन्ने एउटा कमन किसिमको चाहिँ एजेन्डा नभएर हो। र दोस्रो कुरामा फेरि यहाँले भन्नुभयो फेरि यति सबै कुरा दोष सरकारलाई दिइरहँदाखेरि हामी उद्योगी व्यवसायीको पनि केही न केही हिसाबको हाम्रो पनि यसमा कन्ट्रिब्युसन छ, हाम्रा पनि केही गल्तीहरू छन् होइन। हामी पनि चाहिँ यो चाहिँ सकेसम्म थोरै भ्यालु एड गरेर यसलाई काम चलाउने हिसाबले जानलाई हामी पनि चाहिँ धेरै हिसाबले चाहिँ हाम्रो सोचले पनि त्यसलाई गाइड गरेको छ। तर यो सबै कुरा चेन्जेसहरू गर्ने भनेको चाहिँ फेरि अघि नै भने जस्तै एजुकेसनले नै हो, रिसर्च एन्ड डेभलपमेन्टले नै हो, त्यो किसिमको इन्भाइरोमेन्ट कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गरेरै हो। आज मलाई पनि मन छ, मलाई पनि एकदमै सबभन्दा वर्ल्डको मोस्ट सफिस्टिकेटेड टेक्नोलोजिजहरू चाहिँ यहाँ गर्ने, नयाँ टेक्नोलोजी गरेर काम गर्ने, नयाँ उत्पादन गर्नलाई कसलाई रहर छैन? यहाँ सबैलाई रहर छ। हामी सबैलाई नयाँ नयाँ किसिमको कुरा बनाऊ, के नयाँ कुरा बनाएर चाहिँ त्यसको एउटा चाहिँ प्रपर ब्रान्डिङ गरौँ भन्ने सबैलाई इच्छा छ। तर जबसम्म यो एक किसिमको स्टेबिलिटी रहँदैन, अब हामी त स्टेबल गभर्मेन्ट भएपछि हुन्छ होला स्टेबिलिटी भन्ने सोचमा थियौँ, अब त्यो पनि होइन रहेछ। अब धेरै कुराहरू त्यसमा चाहिँ जोडिँदा रहेछन्। त्यो नहुन्जेलसम्म उद्योगीहरूले गर्न सकेको र कतिपय कुरामा हामी उद्योगी व्यवसायीहरू पनि चुकेकै हो। त्यो कुरालाई चाहिँ फेरि हामीले आत्मसात चाहिँ गर्नुपर्छ। सुरेशजी, हामी अब अलिकति कोरोनातिरै फर्क्यौँ। जस्तै कोरोना सङ्क्रमण अझै पनि रोकिसकेका त छैन, बढेकै छ। अनि अब के गर्ने? यसरी नै 20% 25%मा उद्योग सञ्चालन गरिराख्ने कि अगाडि बढ्ने, के
कसरी अब अगाडि बढ्ने? अगाडि त बढ्नै पर्थ्यो, अगाडि नबढिकन त होइन, बिस्तारै यो हुँदै जान्छ। यो सरकारले चाहिँ नि सपोर्ट गर्यो भने यो सबै हुन्छ। गभर्मेन्टले चाहिँ नि इमान्दारी साथ यसलाई चाहिँ नि सपोर्ट गर्नै पर्छ। र एजुकेसनको अस्ति अघि स्वागत दिदीले भन्ने अनुसार हामी कहाँ एजुकेसनको कमी नै छ। गभर्मेन्टले खोल्न त खोलिदियो, नियम कानुन बनाइदियो, हामी त्यो नियम कानुन फलो गरिरहेको छैनौँ। धेरै अब हामी चाहिँ सोशल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने हो, हामीले चाहिँ नि मास्क लगाएर काम गर्ने हो। यो सब कुरोमा हामी चाहिँ नि हाम्रो यहाँ एजुकेसनको कमी छ, त्यसले गर्दाखेरि यो समस्या बढिरहेको छ। र यो जबसम्म हामी यसलाई चाहिँ नि प्रपर रूपमा फलो गर्दैनौँ तबसम्म यो चाहिँ नि बढ्ने नै छ। र यो अब त्रासमा चाहिँ नि हामी रह्यौँ भने काम त गर्न सकिँदैन, काम त गर्नै पर्छ, काम रोकेर काम हुँदैन। किनभने सब पुरा संसारमा चाहिँ नि मान्छेहरूले चाहिँ नि यो पेन्डेमिक छँदैछ र अब यो कहिले यसको चाहिँ तपाईँको खोपको चाहिँ नि औषधि आउला र हामी यसलाई चाहिँ नि पर्खिरहने हामी जस्तो चाहिँ नि देशले त यसको चाहिँ नि कहिले त्यो खोप बनेर पनि कहिले हाम्रो नम्बर आउला यो सोच्नलाई त अझै गाह्रो छ। र अहिलेसम्म रेकर्ड अनुसार दुनियाँमा कुनै पनि यस्तो किसिमको खोप जो तयार भएको छ त्यो कम्तीमा पनि 10 वर्ष लागेको छ, कम्तीमा पनि 10 वर्ष लागेको छ। र अहिले पुरा संसारले चाहिँ नि इफोर्ट गरिरहेको छ, चाँडैभन्दा चाँडै बन्यो भने पनि भन्न त भनिरहेछन् यो स्टेजमा पुगिसक्यो, यो स्टेजमा पुगिसक्यो चाहिँ नि, तर अहिलेसम्म रिजल्ट चाहिँ नि कहीँबाट पनि आएको छैन। स्टेज थर्ड स्टेजमा पुगिसक्यो भनेर भन्ने, तर थर्ड स्टेज कहिले एन्ड हुने अहिलेसम्म ठेगान भएको छैन कसैलाई। त्यसले गर्दाखेरि यो अझै पनि अन्योलै हो र हामी यसलाई चाहिँ नि आत्मसात गरेरै जानुपर्छ। हामी चाहिँ नि चुप लागेर बसेर हुँदैन, गभर्मेन्टले चाहिँ नि यसको व्यवस्थापन गर्नै पर्छ। हामी कहाँ अझै पनि अहिले हामी हेरिरहेछौँ, अब हिजो अस्ति मात्रै मन्त्रीजीले भनिसक्नुभयो कि 25,000 पुग्न साथै चाहिँ नि हामीले चाहिँ फेरि लकडाउन गर्ने भनेर भनिसक्नुभयो। भनेपछि अब यो 25,000 भन्दा बढी त छँदैछ। अहिले हामी टेस्टिङै गर्न सकेका छैन। हामीले 5,000, 7,000, 10,000 रोजको टेस्टिङ गरेर कहाँ यो मतलब निकाल्न सक्छु? 10,000 टेस्टिङ गर्दाखेरि 1500 निस्किहालेको छ भनेपछि 15,000, 20,000, 25,000 भयो भने कति हुन्छ? त्यो 25,000 पुग्नलाई 2 दिनमा 25,000 पुगिहाल्छ हामी कहाँ। अनि लकडाउनको चाहिँ सबै कुरो सल्भ हुन्छ र गभर्मेन्ट पनि चल्दैन। गभर्मेन्टले आफ्नो ट्याक्स लिनलाई खोलिदिने अनि फेरि बन्द गरिदिने, लकडाउन गरिदिने, त कहाँबाट हुन्छ यस्तो कुरोहरू? भनेपछि सरकारले मात्र यो कर सङ्कलन गर्नको लागि मात्रै यो लकडाउनलाई खोलेको या निषेधाज्ञालाई सहज बनाएको भन्नुभएको? अब अहिले जो लकडाउन खोलेको छ प्रेसरमै त खोलेको छ त गभर्मेन्टले। चारैतिरबाट आवाज उठ्यो, मान्छेहरू चाहिँ नि रोडमा ओर्लिन थाले। अब हामी बाँच्नै सक्दैनौँ, खानालाई पाएको छैन। अब यो कोरोना लाग्यो भने लागोस्, तर हामीले खाना त पाउनु पर्यो। हामी भोकले मरिसक्यौँ, यो स्थिति आइसक्यो। अनि गभर्मेन्टले थेक्नै नसक्ने स्थिति आउँछ, अनि के गर्ने? खोल्नै पर्छ। पुरा संसार खोलिसक्यो, खालि हाम्रो देशले मात्रै खोलेको नखोलेको भनेर होइन नि, नखोल्ने, तर नियम कानुन बनाएर खोल्नुपर्छ। बिस्तारै बिस्तारै सबै एकैचोटि खोल्ने भनेर एकैचोटि सारा खोलिदिने, बन्द गरिदिने, झ्याप्पै बन्द गरिदिने भन्दैन नि, सिस्टम बनाएर खोल्नु पर्यो। बिस्तारै बिस्तारै अलिअलि गरेर खोलेको भए सायद यो स्थिति आज आउँदैन थियो होला। हामी धेरै सेफ स्थितिमा थियौँ कुनै बेला त, तर त्यो सेफ स्थितिलाई हामीले नै बिगारेको जस्तो लागिरहेछ हामीलाई त। हामी एकैचोटि झ्याप्प बन्द गरिदियौँ, मान्छेहरू आत्तिसके। बिस्तारै बिस्तारै हामी जुन बेलामा सतर्क, हामी एकदम कममा थियौँ, त्यही बेला नै हामी सतर्क भएर यसलाई चाहिँ नि हामी बिस्तारै बिस्तारै चाहिँ यसलाई सारा व्यवस्था गरेको भए आज सायद यो स्थिति आउँदैन थियो होला। आज यति चाहिँ नि हामी चाहिँ नि पछाडि पर्दैन थियौँ होला। तर त्यो प्लानिङै भएन, कसरी प्लानिङ भएन, प्लानिङ गर्ने माथि निकायमा कसरी त्यो कुरो गर्न सकिएन र के भयो। यहाँ सबै कुरो छ, अब सबै कुरो भन्नलाई पनि गाह्रो नै छ। सबै हामी देखिरहेको पनि छौँ यहाँ के हुन्छ, कसो कसो हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ नि हामीले चाहिँ नि अब बसी बसी काम गरेर, बसी बसी चाहिँ नि बन्द गरेर काम हुँदैन। अब हामीले खोल्नै पर्छ र सावधानीपूर्वक जो छ जति पनि नर्म्सहरू छ त्यो पुरा गरेरै काम गर्नुपर्छ र काम हुन्छ, बन्द हुँदैन। यो 25% नै होइन, 50% पनि हुन्छ, 100% पनि पुग्न सक्छ। तर जुन हाम्रो उद्योगबाट इफोर्ट हुनु पर्यो,
सरकारले चाहिँ नि मेजर स्टेक सरकारको हो, सरकारले चाहिँ नि यसमा चाहिँ नि खुलेरै आउनुपर्छ, उद्योगीहरूलाई चाहिँ नि पुरा हौसला दिएरै ल्याउनुपर्छ अनि हुन्छ। जुन अहिले स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड सरकारले तयार पारेको छ उद्योग व्यवसायीहरूको लागि पनि, त्यो मापदण्ड पुरा गरेर उद्योग सञ्चालन गर्न सम्भव छ? किनकि सरकारले त्यो एउटा त्यसमा पनि सरकार चुकेकै छ। अब सरकारले चाहिँ नि तपाईँ चाहिँ स्वास्थ्य मापदण्ड यो चाहिँ नि पुरा गरेर उद्योग चलाउनुस्, तपाईँको व्यवस्थापन आफै गर्नुस्, तपाईँ चाहिँ नि भित्रै राख्नुस्, मजदुरहरूलाई भित्रै राखेर काम गराउनुस्, यो चाहिँ नि सम्भव छैन कहीँ पनि दुनियाँमा। गभर्मेन्टले चाहिँ नि त्यो चाहिँ सेन्टरहरू बनाउनै पर्छ। उद्योगीहरूले चाहिँ नि सबै उद्योगीहरूले चाहिँ नि आफ्नो ठाउँ आफ्नो उद्योगभित्रै चाहिँ नि सेन्टर बनाएर राख्ने गर्ने। यहाँ उद्योगमा निस्क्यो भने उद्योगै पुरा लक गरिदिने। अब उद्योग त खोल्नलाई कति दिनसम्म खोल्न सक्दैन, अब त्यस्तो भइरहेको छ। अब मानिस उद्योगमा कोरोना कसैलाई भयो र त्यो चाहिँ नि समुदायले पनि त्यसलाई चाहिँ नि हेला गर्ने, सरकारले पनि हेला गर्ने, त्यो टेस्टिङ गर्ने फेसिलिटिज पुरा नहुने, त्यो समस्या छ। खर्च थुप्रो लाग्ने भन्दाखेरि अब यो सब कुरोमा सरकारले चाहिँ नि हेर्नै पर्ने हो। यो चाहिँ नि अब मानिस ठिक छ, मेरो इन्डस्ट्रीमा चाहिँ नि 10 जनालाई कोरोना भयो, 20 जनालाई कोरोना भएको छैन, तपाईँले टेस्टिङ गर्नुभयो, नेगेटिभ रिपोर्ट आयो, त्यो 10 जनालाई भित्र राख्दाखेरि त त्यो 20 जनालाई पनि चाहिँ हामी कसरी व्यवस्थापन गर्ने? तिनीहरूलाई इन्डस्ट्री चलाउने गाह्रो भयो। त्यो व्यवस्थापन गर्ने ठाउँ हुनु पर्यो, हामीलाई त्यो व्यवस्थापन गर्ने ठाउँ दिनु पर्यो, गभर्मेन्टले त्यो सेल्टर बनाउनु पर्यो, त्यहाँ राख्यो भने कमसेकम बाँकीको 20 जना मेरो छ भने अर्को तिनीहरूबाट त उद्योग चलाउन सकिन्छ। मैले 50% चलाउन सकिन्छ, 60% नै चलाउन सकिन्छ, चलाउन त सक्नु पर्यो नि मैले। नत्र त्यो 10 जनाले गर्दाखेरि बाँकीको पनि चाहिँ नि 20 जनालाई मैले छुट्टी दिएर घरमा पसाल्नु पर्यो। नत्र त्यो उद्योगमा राख्ने ठाउँ नै छैन मसँग, अनि चलाउने कसरी मैले? धेरै कुरोहरू छ, यो गभर्मेन्टले चाहिँ नि सोच्नै पर्छ। यो नत्र यो हिसाबले चाहिँ तपाईँले गरिदिनु भने त यो हिसाबले पनि उद्योगहरू चलाउन सकिँदैन। पुरा मापदण्ड पुरा गरेर पनि मापदण्ड पुरा गर्छु, मापदण्ड पुरा गरेको नाममा हामीले मापदण्ड पुरा गरेको भनेर भन्ने, तर काम त्यही हिसाबले गर्ने। उद्योग तपाईँको चाहिँ मजदुरहरू पनि नमान्ने, मजदुरहरूलाई चाहिँ नि हामी ल पालो पालो गर, तिमी 50 जना मजदुर छ, 25 जनाको चाहिँ नि 25 जना 15 दिन आऊ, 25 जना 15 दिन आऊ, यो रोटेसन बनाऊ भनेर भन्दाखेरि पनि मजदुरहरू चाहिँ जाग्ने, तिनीहरूलाई सम्झाउनलाई पनि गाह्रो हुने। यो सब कुरोमा धेरै प्र्याक्टिकल प्रब्लमहरू छ। तै पनि उद्योगीहरू लडिरहेका छन्, उद्योगीहरू गर्न तयार छन्, उद्योगहरू चाहिँ नि हरेक तवरले सहयोग गर्न तयार छन्। तर सरकार अगाडि आउनु पर्यो, एकदम सिन्सियर तरिकाले आउनु पर्यो र हैसे हौसे गर्नु पर्यो, अनि मात्रै हुन्छ। स्वागतजी, हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। जस्तै सरकारले के गर्नुपर्ने र उद्योगीले के गर्नुपर्ने, बुन्दागत रूपमा भन्दाखेरि हामी के भन्न सक्छौँ? सरकारले यो गरे हुन्थ्यो र उद्योगीहरूले यो गरे हुन्थ्यो। सर्वप्रथम त अब उद्योगीहरूबाटै सुरु गरौँ। नम्बर 1, उद्योगीहरूले पनि आफूले अपनाउन सक्ने सावधानीहरू अपनाउनु पर्यो, किनभने हामी सबैको स्वास्थ्यसँग चाहिँ सम्बन्धित विषय हो, हामी सबैलाई असर गर्ने विषय। जसले सक्छौँ मापदण्डको लागि पूर्ण पालना गरौँ, जसले सक्दैनौँ जति सक्छौँ त्यति पालना गरौँ, तर सुरक्षित तवरले गरौँ, सुरक्षित तवरले काम गरौँ र सुरक्षित तवरले काम गराउँ। हामी उद्योगीहरूले त्यो गर्नै पर्ने हुन्छ। दोस्रो कुरामा हामीले चाहिँ कामदार कर्मचारीहरूको मनोबल वृद्धि गर्नलाई के गर्न सक्छौँ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। किन चलाउने भन्दाखेरि चाहिँ हामीसँग एकदमै इम्पोर्टेन्ट पार्ट म्यान पावर पनि छ। उहाँहरूको मनोबल जबसम्म हामीले अलिकति कायम गर्न सक्दैनौँ तबसम्म काम गराउनलाई अलिकति यसलाई चाहिँ गाह्रो नै पर्ने हुन्छ। र तेस्रो कुरा चाहिँ हामी सबै उद्योगीहरूले एउटा कुरा चाहिँ के पनि गर्नुपर्छ भने उद्योगी व्यवसायीहरू हामी इमान्दार चाहिँ हुनुपर्छ। हाम्रो साँच्चीकै परेका समस्याहरूलाई हामीले उजागर गर्नै पर्छ। हामीले त्यो समस्याहरूको लागि हामीले माग गर्नै पर्छ। तर केही कुराहरूमा अलि चाहिँ हामीले पनि यो अवस्थालाई बुझेर परिस्थितिलाई बुझेर संयमता पनि अपनाउनु पर्छ उद्योगीहरूको हकमा। र अर्को कुरा भनेको हामीले यो बेला पनि यो अलिकति नयाँ किसिमले सोच्ने। कहिलेकाहीँ हुन्छ नि हजुरको चाहिँ घर भत्किएपछि चाहिँ अब बनाउने घरलाई चाहिँ ल यो पहिलाको घर त भत्कियो, यसमा यो कमी कमजोरीहरू भएछन्, यसलाई सुधार गरेर अलि थोरै गर्दै बनाउन त भन्ने किसिमको चाहिँ सोच हामीले पनि राख्नुपर्छ। नयाँ सोच नयाँ शैलीलाई हामीले पनि अलि आत्मसात गर्दै लानुपर्छ उद्योगीहरूको हकमा।
र त्यसपछि सरकारको हकमा त अब धेरै कुराहरू छन्। यहाँले बुधा भन्नुभयो, अब बुधा पढ्दा पढ्दै धेरै समय पनि जान सक्ला। त्यही पनि केही चाहिँ एकदम महत्त्वपूर्ण लागेका कुराहरू फेरि दोहोऱ्याउन चाहन्छु। सर्वप्रथम सरकारले सबै कुराभन्दा सबभन्दा प्राथमिकतामा पूर्वाधार विकास, इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट, एउटा सामाजिक पूर्वाधार भनेको स्कुल, हस्पिटल, यस्ता चाहिँ पब्लिकसँग रिलेटेड कुराहरूको विकासमा चाहिँ ध्यान पुर्याउनु पर्यो हैन। त्यसपछि दोस्रो चाहिँ तपाईको चाहिँ आर्थिक पूर्वाधारहरू भन्नाले जस्तो चाहिँ बाटो, पुलहरू चाहिँ ठाउँहरूलाई जोड्ने, त्यहाँको आर्थिक गतिविधिलाई चाहिँ चलायमान बनाउने, त्यो किसिमको चाहिँ इन्फ्रास्ट्रक्चर पूर्वाधारहरूको विकासमा चाहिँ खर्च गर्नलाई चाहिँ हिचकिचाउनु भएन। त्यसको खर्च जो गर्नु पर्यो। त्यो गर्ने बित्तिकै अघि मैले भने जस्तै यहाँको चाहिँ उद्योगीहरूको पनि सामानहरू बिक्री हुन थाल्छ, मान्छेहरूको चाहिँ खल्तीमा पैसा आउन थाल्छ, बजारमा आफै चहल पहल बढ्न थाल्छ र अर्थतन्त्रले एउटा गति लिन्छ। सबभन्दा पहिलो गर्नुपर्ने सरकारले थियो। दोस्रो, जसरी चाहिँ उद्योगी व्यवसायीले आफ्नो कामदार कर्मचारीको मनोबल उच्च पार्नुपर्छ, त्यसरी नै सरकारले पनि आफ्नो जनताको, त्यसमाथि पनि उद्योगी व्यवसायीहरूको मनोबल उच्च पार्नलाई कदमहरू उठाउनुपर्छ। उहाँहरूलाई हौसला दिनुपर्छ। तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्, तपाईँहरूलाई अप्ठ्यारो पर्यो भने सरकारले सहयोग गर्छ, अप्ठ्यारो परेको ठाउँमा सरकारले सहयोग गर्छ। आज तपाईँ भूमिमा लडिरहनु भएको छ भने कुइनाले थिच्ने काम सरकारले गर्दैन, हात समातेर उचाल्ने नै काम गर्छ भन्ने किसिमको एउटा प्रतिबद्धता र एउटा किसिमको अस्योरेन्स चाहिँ सरकारले पनि उद्योगी व्यवसायीलाई दिनुपर्छ। र तेस्रो, अघि मैले भने सरकारले उद्योगी व्यवसायीहरूलाई दिने सबभन्दा ठुलो सहयोग भनेको आर्थिक सहयोग हो। त्यसमा यो टोकन मात्रै पनि हुन सक्छ। उहाँहरूले दिएको सर्टन चाहिँ रिबेट भनौँ न, रिबेटले चाहिँ अथवा सब्सिडीले चाहिँ त्यो उद्योग व्यवसाय धानिने त होइन। तर के हो भने होइन, सरकारले चाहिँ हेर्यो, यो सरकारले त चाहिँ सोचेको रहेछ, यति भए पनि मलाई आजको 2 दिन त मेरो चल्यो भन्ने हिसाबले भयो भने चाहिँ उद्योग व्यवसायीको मनोबल पनि उच्च हुन्छ र उद्योगी व्यवसायी आफ्नो हिसाबले अगाडि बढ्न सक्छन्। र अर्को एउटा कुरा मलाई लागेको अलिकति खड्कीको कुरा चाहिँ के हो भने हाम्रो यो कोरोनाको रेस्पोन्समा जुन हिसाबले निर्वाचित जनप्रतिनिधिहरू माथिदेखि तल्लोको लेभलसम्मको जुन हिसाबले परिचालन हुनुपर्ने थियो त्यो हिसाबले परिचालन नभएको अवस्था मैले देखेको हो। त्यसलाई चाहिँ करेक्सन गरिहाल्नु पर्यो। किनभने त्यसले के गर्छ भन्दाखेरि चाहिँ समुदायमा रहेर लिडरहरूले बसेर सबैलाई चाहिँ सुशिक्षित गर्ने, उहाँहरूलाई चाहिँ सिकाउने काम गर्नुभयो भने त्यसले निकै राम्रो प्रभाव पार्छ र हामीलाई कोरोनाको इफेक्टबाट सुरक्षित तवरले रहेर चाहिँ आफ्नो कार्य सम्पादन गर्नलाई मान्छेहरू पनि अलिकति चाहिँ सूचित हुन्छन्, अलि सुन्छन् पनि उहाँहरूले भनेको कुराहरू, आफू अलि सजग पनि हुन्छन्। र त्यसले गर्दा हामीलाई पछि पर्ने दीर्घकालीन असर चाहिँ पक्कै पनि कम भएर जान्छ। त्यही भएर सरकारले गर्नुपर्ने यी थोरै बुदाएका कुराहरू यी छन्। बाँकी कुराहरू चाहिँ अब धेरै उठि पनि सकेको छ। मलाई लाग्छ सरकारले केही न केही त्यसको लागि चाहिँ सोचेको पनि होला। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो उद्योग संघ मकवानपुरका वरिष्ठ उपाध्यक्ष स्वागत प्याकुरेल र वीरगञ्जबाट उद्योगी सुरेश अग्रवाल। हामी निषेधाज्ञा खुकुलो भइसकेपछि उद्योग व्यवसायीहरूले भोगिरहेका समस्याका विषयमा छलफल गरिरहेका थियौँ। हस्त कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर।